तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली राशि जादु सभ्यता महान बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट कलाकार के कुरड सुने रमो नाकी आइग्या कलाकार के कुरड सुने रमो नाकी आइग्या आजसम्म भौती मान्छ गीत बहिरा गाइग्या आजसम्म भौती मान्छ गीत बहिरा गाइग्या नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका बिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी प्रेम ओड रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org र हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। सुदूरपश्चिमकी लोप हुन्नारेकी बोली भाषालाई बचाउनकी निम्ति डोटेली भाषा साहित्यको विकास गर्दाकी निम्ति ढोका भेट तमारा माझमा लिएर आयौँ। विशुद्ध डोटेली भाषाको कार्यक्रम हो। कार्यक्रम ढोका भेटमा हामीले फरक विषयवस्तु लिएर तमारा माझमा प्रस्तुत हुने गरिराख्यौँ। त मलाई थाहै छ आज शनिबार भया हुनाले हम एकजना पाहुनासित ढोका भेट गर्दै क्या कबै हामीले डोटेली भाषा साहित्यमा कलम चलाउने सर्जकलाई समेटौँ, कबै डोटेली भाषाका गीत गाउने कलाकारलाई समेटौँ, कबै त्यसरी भाषाविदलाई समेटौँ भने कबै संस्कृतिविदलाई समेटौँ, स्थानीय स्तरमा नौचलेका कलाकारबाट राष्ट्रिय स्तरमा नौचलेका कलाकारलाई समेट्या, त्यसपछि सर्जकलाई समेट्या, सबै किसिमका श्रोतालाई समेट्या एक मात्रै रेडियो कार्यक्रम हो ढोका भेट। हामीले डोटेली भाषा साहित्यका 4 विधालाई पस्किनु हुँदैका ढोका भेटमा डोटेली भाषाका गजल, मुक्तक, डोटेली भाषाका कविता, गीति रचना यी किसिमले ढोका भेट अगाडि बढ्दैछ। ढोका भेटलाई हम सबै श्रोतासँग कि मैले सुन्ने खालको बनाउन चाहनु, किनकि कसैलाई कसै विधामा कलम चलाउनुहुन्छ, कसैलाई कसै विधामा कलम चलाउनुहुन्छ, कसैलाई गाईबाट आफ्नै मनकी उमाल पोख्दै मन लागन्छ भने कसैलाई भाषाका बारेमा कुराकानी गरेर संस्कृतिका बारेमा कुराकानी गरेर मनकी उमाल पोख्दै मन लागन्छ। तपाईँ हामीले सबैलाई समेट्ने प्रयास गरिराख्यौँ। सुदूरपश्चिमको रेडियो इतिहासमा यो एक मात्रै इस्यु कार्यक्रम हो कि हरेक किसिमका विषयवस्तु समेटबाट हरेक किसिमका श्रोताको भावनालाई बुझ्ने कार्यक्रमलाई हो। आज कलाकारसित हम कुराकानी गर्दैछौँ। एकजना नवोदित डेउडा गायक तेजुबिक मायालु हमसित छन्। उनीहरू डाकु तमले ढोका बिटका माध्यमबाट सुन्लाई छौ घुमा कर्म घुमा भौती चलेको गीत उनीहरू ढोका बिटका माध्यमबाट हामीले भौती भिट्टो तय गीतलाई बजाइराख्यौँ। त मलाई थाहै छ आज 19 हम कुराकानी गर्दैछौँ। उनीहरू मनकी उमाल पोख्दै प्रयास गर्ला। यी क्षेत्रमा आइसकेपछि उनले खास कोही किसिमका समस्यासित सङ्घर्ष गर्नु पर्यो। के रहेछ वास्तविक गीत सङ्गीत क्षेत्रमा लाग्दै मान्छौनको पीडा यी बारेमा विशेष कुराकानी गर्ला। तेजुबिक मायालु नवोदित डेउडा गायक हमसित छन्। आज मैले त उनलाई भनेले ब्यालु नाइ गर्दा सदान कि जस्या ढोका बिटका दारू गाड्डातिर लाग्दौँ व्यापारीनकी कुराकानी बठे। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने
भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रले ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइछ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठौर झन बतामुन कहाँ हो झान। लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुन्यो। भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलै किन्न कन मौरा पाली मौथो पढाइ तमलै किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुरौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जीवडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 9848 59 16 15। श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोकाभिटका दारुगाड्या व्यापारिक सन्देश भेटे ब्यालु नगरबाट आजका पौना नवोदित डेउडा गायक र सर्जक तेजुबिक मायालुलाई ढोकाभिटमा स्वागत गरे। लौ तेजुजी स्वागत छ तपाईँलाई कार्यक्रम ढोकाभिटमा। धन्यवाद नमस्कार हजुर। निका छौ त तेजुजी? एकदमै अब ठिकै छ भन्नु पर्यो सर। हजुर लगायत हाम्रो सामुदायिक रेडियो 7 स्टार की मौजो निका छ त परिवार सब हमारा मौजोले सबै सुकेराइ छन् भन्नु पर्छ। आज तमसित कुरडिकानी गद्य मौका मिल्दैछ। हम त झिक्कै खुसी छौं कि तम जसा एकदम मैले खुसी छौं सर। अब यो हजुरको रेडियो 7 स्टार पछि भन्नाले हाम्रो यो लोकप्रिय कार्यक्रम
ढोकाभिटबाट मलाई जो बोल्ने अवसर दिएको छ तपाईँलाई हजुरको यो मिडियालाई र हाम्रो रेडियो 7 स्टार परिवारलाई चाहिँ धेरै धन्यवाद दिएको छ। आज तम जसा एक नवोदित प्रतिभा गीत सङ्गीत क्षेत्रमा केन गद्य उद्देश्य लिएर अगाडि बढेका प्रतिभालाई हामीले ढोका भेटमा ल्याउन पाया तैमालाई हम बहुत खुसी छौँ तेजुजी। हामीले हरेक पाहुनाका सुरुमा पृष्ठभूमिबाट कुराकानी जोड्दै गरिराख्यौँ। तमारा पृष्ठभूमिका बारेमा बताइदियो, तमरो जन्म कहाँ भया हो, आज भोल के गद्दा छौ, कसो गद्दा छौ, यी बारेमा थोक्कै कुराकानी बताइदियो। धन्यवाद हजुर। मेरो जन्म बैतडी जिल्ला शिकरपुर गाविस छ, रुचि जिल्लाको शिकरपुर गाविस वार्ड नम्बर 7 अहिलेको अब सुर्ने गाउँपालिका वार्ड नम्बर 7 पत्थरकोट भन्ने गाउँमा मेरो जन्म भयो सर। अब यसो पत्थरकोट भन्ने गाउँमा जन्म हुर्का भन्ने सर। भन्नाले पत्थरकोटमा जन्मिया नाना छनाको जिन्दगी लगभग ताई बिताया, के गरन्थ्या नाना छना, के तै बेलाका सम्झना छन् मनमा? अब सर यसो छ, अब नाना छना हम नफर्कियो भने अब किताब पनि भयो सर, किताब गरी अब अहिले यसो गरन्थ्यो, अब कसो गरन्थ्यो, अब भन्न नभन्न भन्नुहुन्थ्यो। तर फार्म फर्के पछाडिको मेरो भावना चाहिँ अब ठिकै थियो सर। एक्लो नबसे, अब साथीसँग त आफन्त जस्तो यसो मिली पनि बस्या, किसिमको भावना अब आफन्त साथी जो म भनेर चाहिँ एकदम नजिक हुन्छ, उहीलाई चाहिँ घाटा अझै नहो भन्ने किसिमको भावना थियो सर मलाई फार्म फर्केदेखि भनौँ। अब मेरो पढाइ अब स्कुलले पढेँ सर मैले, हाम्रो यो गाउँको स्कुल थियो सर। अब सुर्ने यो के अरे 07मा यो भुवनेश्वर चौथाली भन्ने छ, अब फेरि भुवनेश्वर अहिले त माविसम्म पुग्यो सर। हाम्रो पढ्ने बेला त्यो प्रावि अब निमावी तहमै मेरो पढाइले अब तस्तो डामाडलले चाहिँ सीमित रहेछ सर, पढाइ धेरै भयो। भन्नाले कक्षा 8 व्रत पढ्न पाया नाइ तमले? एकदम सर। अब अहिलेको यो महामारी जसो उस बेलालाई भेटाएको कसै सङ्कट थियो सर। अब देशमा द्वन्द्व थियो, अब कसैमा यो विषयमा भनौँ अब हामीलाई तरासले हाम्रो कोरोनाको तरासले जसो अब उस बेलालाई महल कसो थियो यस प्रदेशतिर लाग्यो सर। अब कसै बिहेबारीको बन्धनमा यताउता अब पढाइ चाहिँ त्यसपछि भयो सर। अब घरको परिवार अब राम्रै परिवारमा आफ्नो सामान्य भनौँ सर। अब ठिकै त्यो परिस्थिति, अब बाबाले देश परदेशै गरेर भए पनि हामीलाई पढाउने होला फेरि अब के आफ्नोले कसो लाग्यो सर। अब दासा बालकाले बैरागी जसो भयो अब कसो भयो सर। बहुत जसा विद्यार्थीका कसो छ भने पढ्या मनमा रहर हुनाले पढ्न नसकेको गुनासोलाई भौतिल गद्दान कि कसैका घरमा आर्थिक अवस्था कमजोर हुने, कोही नाना छनापछि अब रहरले देखा इन्डिया सबैजना अब उही जमानामा क्यासेट बुकबाट ट्याक्क कना देखा टेप बुकबाट पिठिन ल्याउँथे लाउरे उनीलाई देखन यहाँ स्कुल कि पढाइ छाडेर मैले अहिले इन्डियातिर दौडौँ कि भन्ने जसोलाई उही बेला एक किसिमको माहौलै थियो कसै समयमा। बेला अहिले समाज भौतिक परिवर्तन भइसकिरहेछ, अहिले पढ्छ भन्ने सोच हरेक मान्छेमा छ, पढन्छ लेखुन पढन्छ, भोलिका दिनमा पढाइ लेखाइ गरेर ठुलो मान्छे बन्न पढन्छ भन्ने देखा पढ्ने विद्यार्थीमालाई त्यो किसिमको सोच विकास अहिले भइसकिरहेछ। तेजुजी बेलै तमले शिक्षाको यात्रालाई त्यति अगाडि बढाउन नआइसक्या, गीत सङ्गीततिर तम कसरी आया हो यहीको पृष्ठभूमिमा जनौँ? अब गीत सङ्गीत सर यसो त मेरा आफ्नै आदरणीय अङ्कल कान्छा बोजेका चेला भन्दा मतलब काका मेरा लेखुदा प्रेमी थियो सर। हामी क्षेत्रतिर बोली र हरेक स्कुलतिर गाउने बन्दे त हामीले अब यो ढेका गोरुबच्चा अब चराउने बेलाले गाइनान कम्ने गीत सिधा हाम्रो हजुर कलाकारका टेपमा बजाउने साथीहरू सुन्ने भए अब मन पातिर कसरी गयो सर। अटोमेटिकली त्यही क्षेत्रतिर गीत बनाउने छ, क्यासेट निकाल्ने छ भन्ने चाहिँ हाम्रो मनमा अब लाग्यो सर। घरबटलाई परिस्थिति हाम्रो पढाउनेलाई थियो सर। अब अहिले घरका इजाको बनाले म 81 वर्ष सुने होइन अब मेरो पढ भन्ने कथालाई थियो। अब त्यस्तो चाहिँ हामीले भारततिर लाग्यो म अलिक बिगड्यो सर। अब इन्डियाको कसो भयो परिस्थितिले अब कसै आएर बालबच्चा बिग्रिनु हुने बेला त कसरी पाल्ने घरको चुलो कसरी जलाउने भन्ने त अहिले त हजुरलाई थाहा भएको भन्ने बढी सर त्यसरी डुलिएको छ। तमले पहिलो डेउडा गीत कति सालमा रेकर्ड गरे हो? मैले सर 2061 अन्तिमतिर गएँ हूँ। 62 भदौ गाउँमा रहेको चाडपर्वलाई टार्गेट बनाएपछि बजारमा राखेको थिएँ सर। मेरी फुल्की बारी भन्ने मैले शीर्षक राखेपछि मैले एल्बम बनाएँ सर। वैशाली क्यासेट सेन्टर भन्नेले चाहिँ बजार गरे सर। कि एल्बम मैले आफूले बेचेँ सर। त्यति बेला आफूले बेच्नु पाइँदैन क्या उल्टी सुल्टी किताब गाउँला भनेर पनि तुले अब क्षेत्र अब त्यति बेला जो सुई बेला पाइएको थियो सर भन्ने लागेको छ। मैले त्यो मेरो एल्बमले कति घाटा मलाई नै भएको छ। तेजुजी हजुर
जै बेला क्यासेट निक्केरिकनाइ बेचिन्थ्या क्यासेट सिडीको जमाना थियो तै बेला कम्पनीलाई लगानी नहुने किनकि कम्पनीलाई बहुतै फाइदा हुन्थ्यो तै बेला कलाकारलाई बहुतै शोषण हुन्थ्यो कलाकार अन्यायमा पढे तै समयमा भन्नुपर्लाई बहुत जसा कलाकारले गुनासो गर्दान एक हिसाबले कम्पनीले अब आफूलाई फाइदा हुने भए उनीहरूले बेला लगानी गर्दै अहिलेको समयमा एकजना कलाकारले कम्पनीलाई पैसा तिर्नु पर्ने स्टुडियोमा जम्मा लगानी गर्नु पर्ने गायिकालाई दिनु पर्ने सङ्गीत संयोजन गर्दैबटे सबैलाई एकजना गायकले अहिले खर्च गर्नुपर्ने अवस्था आइरहेछ पहिलेका समयको गीत सङ्गीतको बजारले अहिलेको गीत सङ्गीतको बजारमा आकाश पातालको फरक भइसकिरहेछ जि बेला तमले जै बेला क्यासेट चलन थियो तै बेला गीत रेकर्ड गरे रहेछौ क्यासेट एल्बमका रूपमा गीत बजारमा पठाइसके पश्चात तन्गिलले त्यति चर्चा नपाएको अथवा तमले अब 62 सालमा गीत रेकर्ड गरे भने तै बेलाबाट अहिले तमले बहुतै अगाडि पुगिसक्या हुनुपर्ने थियो के भयो खास तै बीचमा तमले गीत सङ्गीत क्षेत्रमा त्यति आफूलाई चर्चित बनाउन नसक्दाको खास कारण के भयो अब चर्चित भन्नाले सर म त विशेष गरेर अब आफूलाई आफू धेरै ठुलो कलाकार हो जसले मैले महसुस सुनेको गरेर कुरा के भयो भने अब कसरी अब गइरहेको मन अब यो मैले धेरै सुनेका गीतहरू जुन बढी जसो गाएपछि अब मासमा लिएर छु सर लगभग मेरो कातामा जाल जोडेका जस्ता त्यो काल्पनिक गीत मैले विशेष देख्छ नै सर होइन आफूमा घटेका र मैले भोगेका धेरैका के घटनाहरू मैले जो दुई चार राखिरहेको छु सर पनि लेखाले हामीलाई लाग्यो नि अब भदौ भयो उति बेला त ठिकै सर मैले एक दुई एल्बममा गीत बढी देख्दै मन लाग्यो सर मेरो यो गाउन भन्नाले सर म लेखिदिया भागा बनाउने किसिमले कसो गुनगुनाएर नै मेरो त्यो सरेर अब गीत कला क्षेत्रमा अगाडि बढ्दै विशेष हामीले निरन्तरता दिन नै पाएछ सर अब घरि परिस्थितिले परदेशीले अब विशेष भोग्यो दिन कर्ज मलाई डुबिने अवस्था भयो अब त्यो क्षेत्रबाट सर हामी कमाउँदाखेरि म पाल्ला भन्ने किसिमले लागिहाले नै सर वास्तवमा भन्दा भनेर अब त्यो कमाउला भन्छ लाग्यो नै हो अब गीतले नकमाइले नै थियो सर अब गीत एउटै कमाइले रहेछ सर अब उसको क्वालिटी भन्दैन चाहिँ अहिले क्वालिटी मरिरहेछ अब क्वालिटीभित्र उसको भिडियो उस किसिमको अब भन्ने के बढी हजुरलाई थाहै छ त्यो किसिमले सर्टक गाडीबाट हेर्दा चाहिँ सुनेको गीत त हामीले सडक भडक सक्छौँ नै सर अब जसले फिजिकल्लै मौलिक आफ्नै भाषा भेषभूषामा अब हाम्रो गीतले अब समाज फेदेलो त कसो विषय तर पनि हामीले प्रयास छ जो हजुरको मेडिएट गरिरहेको छ जो हामीले प्रोसेस गरिरहेको छौँ जसले गीत गरे हाम्रै भाषामा हाम्रै डोटेली भाषामा भनौँ हाम्रो बैतडी लिन भनौँ अथवा जसले सुदूरपश्चिमका भाषा हाम्रै भाषा अनुसार अब हामीले विद्युत भाषा भनौँ विषय भाषामा मैले चाहिँ गीत अहिलेसम्म बनाएको छ र घाटा नाफा दिएको भ्याले मलाई थाहा छ सबै चिजमा हामीले फाइदा मात्रै हेर्दैन हेर्नु के हामीले आफूले खन्या गाछबट्टि थोक्काइ छुट्टेबर भएलाई आफ्ना संस्कृतिकी निम्ति भाषा कला साहित्यकी निम्ति किन गर्नु पर्छ भन्ने मान्यता मेरोलाई हो वास्तवमा ढोकाबिट कार्यक्रमले अहिले पछिल्ला दिनमा तमुन जसा कलाकारलाई यतिर निम्तिसके पश्चात तमुनले कार्यक्रमको विषयवस्तुलाई निक्केरिकनाइ बुझिरहेछौ हामीले मरेबर लैजन त कसैले के नाइ थियो क्या सब यही रहने हो किन बेला भोलका दिनमा हाम्रो संस्कृति यो रहेछ हामीले यही किसिमले चाहिँ आफ्नो भाषालाई बचाउनु पर्ने रहेछ भनेर भज्जसा मान्छेले जानन्न भनेर यो कार्यक्रमलाई हामीले तमारा माझमा ल्याएलै हौँ खासमा आज तमसित कुराकानी गरिन्या कुराकानी मात्रै व्रत गरे कि जसोलाई लाग्यो किनकि तमरो डाकु खुबै मिठो छ घुमाकर्म घुमाका बारेमा थोक्कै पासा कुराकानी गर्ला त अगाडि जो तमले क्यासेटका रूपमा गीत बजारमा ल्याए भने तै बेला तमले गाएका गीत कसा थिए ट्याक्क गनाइदिएका तमले तमरा घुइला डाकामा अहिले सुनाइदियो भने हम बहुत खुसी हुने थिए ल धन्यवाद सर एकदम म गाउँमा सर उति बेला अब ढेका प्रत्येक जग्गा हर कसै गाउँ ठाउँबाट जन्म हुन्छ भने उनले आफ्नो गाउँ ठाउँको ढेका विश्लेषण हेर्दैको छेको गीतको बनाउने गरिरहेको थियो अब त्यसो हामीले अब ढेका बनाएको थियो मेरो गाउँमा एक वन थियो सर छत्रेबाज गोलगत भन्ने दुईवटा वन छ कति फेमस सानी वन ढिङ्ग्रा वन त्यसो नभएले हाम्रो ठाउँको लगा उनी वनको पानी उनी वनका घाँस दाउरा हामीले खाइहाल्यो उनी गाउँमा उनी वन रनमा चाहिँ हामीले खाए खेले हुनाले उनी वन सम्बन्धी मैले एक गीत लेखिरहेको थियो र मेरो पत्थरको सम्बन्धी खाली भिन्नाजुको दोहोरी थियो सङ्गीताजीले चाहिँ यति बेला उनलाई सम्झ्या एकदम उनी हामीलाई चर्चित गरे उनले निकै प्रेरणा दिएबाट हामीलाई सिकाएको थियो सर त्यो गीत गाउन खाली भिन्नाजुको दोहोरीबाट एक टुक्का हजुरहरूलाई सुनाउनु सुरु गर आयु सुराया धन का तले छतरे बाजे गोलू काटा
सुरनायाका थाला सागे झिक्नेरा पथारु कता जाना भुलै मेरी साले छतरे बाँझ गोलो काता मेरो माया जाला सागे झिक्नेरा पथारु कता मेरो माया जाला सागे झिक्नेरा पथारु कता। सर मैले पहिले एल्बममा स्वर दिएको छ सर यो गीतको। निको सुनिदिएको छ जसले मैले सुन्ने मित्र आफन्त अब दिँदै छ दर्शकले गीत चाहिँ यो भाडा निको भयो भन्ने छ सर। कति लगानी लाग्यो त्यो बेला? उही बेला सर पुष्पाञ्जली डिजिटल रेकर्डिङ स्टुडियो यहाँ ख्याति महानगर यो मठखाएटपुरमा थियो। अब नारायण सिंह विष्ट थियो सर पहिला कम्पनीका मालिक। उनले एकदम निका मान्छे थियो सर। हामीलाई जो उति बेला प्रतिमा नयाँ परेछ जो भुवनदालजीले हजुर हामीलाई राम्रो प्रेरणा दिएको थियो सर। लगभग 50% हाराहारीमा खर्च त भयो थियो सर। अब त्यही हामीले गीत त्यहाँ बनाउने झन्पट्टि स्टुडियो थियो डाउन स्पिकरले दियो यहाँ खेती पेक्सानी सबै कुरा मिलाउनु चाहिँ बढी भयो सर। खर्च त भयो होला 50। बेला रुपियाँका गाँठा भौती लोन पढ्यो लाए जसो उपलब्धि नाइ भयो। लाए जसो उपलब्धि जोसम्म 2000 क्यासेट त गाउँठाउँमा अब यसो गएर पर्वइसकेको छ। मौका थियो गएर देख्यो अब कहाँ आफन्तहरूले लैले पठाइले सर। एक एक ठाउँबाट एक एक अब जसले बुझिरहेको छ यो कला संस्कृति के हो अझै गीत सङ्गीत के हो भन्ने अब हरेक प्रत्येक मान्छे फरक फरक बुझाइले सर। कोही कोही त मोदीको सुन्न खालि म्युजिक त्यो मात्र सुन्न कि त्यो गीतको गीतले के सन्देश लिइरहेको छ के भन्न छ भन्ने कुसुमको हाउभाव सुन्न कि लाइभ सुन्न सर। अहिलेसम्म समस्या छ जस्तो लागेको सर। सुरुका दिनमा गीत त्यति चर्चामा नआए पछाडि जब लगानी मात्रै डुबी तै पेसा अबका दिनमा दिए गीत सङ्गीत क्षेत्रलाई छाडेर अन्य केही पेसा अप्नाउनु पर्यो भन्ने तसो मनमा नलाग्यो कब है? यसो छ सर। अब यो त कसो हुन्छ भने अब मन त उही हो सर। जति जे भएला अब गीत त फ्याक्टो फुट्टी गरिँदैन जस्तो लागेको छ। हाम्रा स्टुडियोका बिच परिवेशका सर हुनुहुन्छ एकदम फ्याक्टो फुट्टो अब गीत बनाउँछ 2-4 वर्ष गीत बनाउँछ 2-4 वर्ष हरान्छ। त्यसरी निरन्तर कसरी पाउने हो तमले अब राम्रो भिडियो अब सबै कुरा गर्यो निको मौलिक भ्याले राम्रो किसिमले त्यो वाद्यवादनतिरलाई निको मान्छे गायिका मलाई निर्भर भनिरहन्छ र अहिले हामीले यो देशभक्ति गीत जो गरे सर हाम्रो कतिजना हामीले प्रवासपट्टि गऱ्यौँ सर। भारतको बेङ्गलोरपट्टि गऱ्यौँ। चर्चित गायकहरू छन् चर्चित गायिका दिदीबहिनीहरू छन् पूर्णकला विशी दिदी छन् रेखा जोशी गौरी भट्ट लोकदोरी गायिकालाई समेटेर एउटा गाउने मौका दियो उनीले भन्यो। मैले पार्वती कार्कीजीलाई गर्न घुममा समेत सर लोकदोरी गायिका वास्तविक हाम्रो पश्चिमको भाषामा बुझ्ने मान्छे छन् उनकी लेखाले त्यो अवसर जसो भयो अरे भन्ने हिसाबले अब गायो मिलायो सर होइन। दियो रुप्पे दियो होला नदियो होला धेरै जस्ता गायिका दिदीबहिनीहरू नयाँले मगाएर यो रेडियो यो सो भन्नान् त एक भनाइ मात्र रहेछ सर सुन्नमा आउने रहेछ। हामीले जब भित्रभित्र कुरा सुने त उनले यो कति किसिमको गीत छ कसो मागिदियो गीतले के भनिरहेछ कतिसम्म को छ भन्ने किसिमले त अब मूल्याङ्कन त गरिबले फेरि मेरो यो भाइ बहिनीको गीत अहिले मैले सम्झिया पाटनको हाम्रा यो कमला भण्डारी बहिनीले मलाई दक्षिणसम्म नभए नि हुन्छ दाइ हाम्रो गीतको यो चाहिँ मलाई एकदम हृदय छ यो शब्दर्यान भनेर भन्यो। मेरो 500सम्म पनि क्षमाइ नै सर भने फरक फरक सोच विचार छ सर आफ्नो ठाउँमा छ। अब तमरा डाकामा एकै गीत सुन्नु तै पछाडि यहाँबाटले थोक्का बेर स्या बिस्या गद्दे बेला हुन्ना छे कि सुनाउने हो अब मलाई? सर म यसै घुमा कर्मको दौत मैले पुरानो छाडी भाका उति बेला त्यसले पुदास प्रेमीजीले गाएको थियो। अहिले मेरो डाकामा सुनाउनु मेरो क्यासेटकै तलको अब युट्युबका जबुलको गीत छ आम दर्शक अहिलेका अब रेडियो सुनेका र हाम्रो लोकप्रिय कार्यक्रम ढोका दुई सुनपट्टि बसेका साथी सङ्गी आमा बुवा दाजुभाइ दिदी बहिनीहरू मेरो पुरानो गीतले कसो थियो भनेपछि सुनान रेखेर उनलाई सुनाउनु हुन्छ सुरु गर। भुल्या है के बजफालीमा फिरू पाता लै फिराते लायाको साली सम्झिन्थ्यौ कि मलाई
सँगै जिउने सँगै मर्ने सिरुपत्या लैलै कसम खायाको साली सम्झन्थ्यौ कि मलाई। यो पुरानो खाली भागा टाइपमा यो गीत गरेको छ। मैले एल्बममा लगानी अनि कथा त्यो शब्द लय सबै कुरा मैले गरेको छ। तर त्यो गीत एल्बममा मैले 2 भागा मात्रै आफू गाएको थिएँ, ताकि अन्य कलाकारहरूलाई दिएको छ। जिबाले सुरुका दिनमा तमले गौनाहरूलाई लेख्दै काम व्रत गरे, भाका बनाउने काम गरे, सिर्जना छ आफसित भनेपछिमा मान्छे जै बेलाले चल्न सक्दैनन् भन्ने यहीबटै प्रश्न हुन्छ। किनकि 62 सालबाट गीत सङ्गीत क्षेत्रमा यात्रा गरिबर अहिले आइबर घुमाकर्म घुमाले तमलाई भौती चर्चामा ल्याइरहेछ। एक समयमा थोक्काइदेखिया आफूलाई अभागी जसो ठारेलाई जीवलाई पछिल्ला दिनमा एकै गीतले तमलाई भौती चर्चामा ल्यायो, एमालाई तमले गर्व गरिरह्यो पक्कालाई। श्रोता सङ्गीत यसो मान्नु सर, म कसो सोच्छ भनेपछि अब उसरी अब युट्युबको पानो खोलेबाट हेर्दा भने हाम्रो गीतको व्यवस्था अब धेरै कम तल देखिन्छ। एकन चाहिँ अब जो गाउँघरमा पनि सुन्दिनन्, आफन्त मित्र आमा बोजा दाजुभाइ दिदीबहिनी जुनै भन्नान् त्यतिका मायाले गाएको गीत अहिलेसम्म ठिक छ। कसो समाजमा नराम्रो परिवेश दिन्थ्यो, अब जसले लगानी लगाएर म त्यो लगानी फिर्ता लिए हुँदा नलिए हुँदा सर आफ्नो ठाउँमा छ। भोलिका दिनलाई म बनाउने सर आफ्नै भाषामा आफ्नै रीतिथिति अब इसाइ हुने सर हाम्रो हातमा भने उसले हम गीत गरिदियो। उनीहरूले अब निको छ गीत जो सरस्वती मिडियाबाट बजन दियो हामीलाई आफूले आफूलाई खुसीको ठेगानालाई दिएन सर। अब जो आजको जुन बसाइमा यो सहयोग गरिदियो हजुरले खोजी मलाई यो बसाइमा मलाई कुराकानी गरिदिए, यो डाको हजारौँ श्रोतासम्म पुर्याउने जो प्रयास गरिदिए मेरा दिदीबहिनीहरू जहाँले जसैले अहिले सुन्नारै हुनन् उनीहरूले खुसी लाग्यो होला। अहिले आज दिदीका माइलको आवाज सुन्नु सक्यो भने माहौल साथै सर यो जिन्दगीको बारेमा मैले भारतको बेङ्गलोरमा लेखेको छु घुमाकर्म भन्ने गीत आफ्नै जीवनी जसो हो हजारौँसम्म मिल्यो। निको छ गीत भन्नु चाहिँ मलाई भिड नभएको जसलाई यो मतलब ऊ हो जसो लगानी मेरो फिर्ता भयो धन्यवाद छ बधाई छ तपाईँले पुरस्कारै जसो मान्नु सर म ठिकै लाग्यो। श्रोता सङ्गी आजकी ढोका भेट नवोदित एउटा गायक र सर्जक तेजु बिक मायालुसित हुन्ना छे। आजको कार्यक्रमलाई तमलाई मन पर्ले हो यो हाम्रो विश्वास हो। यी बिचमा थोक्काइ बेर हम स्या गराल्नु तैपासा उनसित कि कुरडिका नि गद्दा कि न्युति आजले हुने हुँ त मने रेडियो छाडे काहीँ जन गया हाँ। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने, गोजिन रुपियाँ कम भया झिक्क सकिने, बर्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ। एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060। है त
खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरिबर नजाइन ठाउँ गए थिए ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनाइल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान लौ तसु बे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हा दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 श्रोतासँगै यथोक्कै बेर कि स्याबिस्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तपाईले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे पश्चिम नेपालमा इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ कार्यक्रम ढोका भेट यो बेला घरकी मौजौ सँगै छौ देखा सँगै बसेर मजासित सुन्ना छौ आज कलाकारसित हम कुरडकानी गद्दार्यौँ आज नवोदित डेउडा गायक रे सर्जक तेजुबिक मायालुसित कुरडकानी हुन्ना छे बहुती मिठी मिठी कुरडकानी हुन्ना छे देखा गीत सङ्गीत क्षेत्रमा बहुती सङ्घर्ष गरेर यहाँसम्म पुग्यान बहुत जसा नवोदित कलाकारले यो बेला तम सुन्ना छौ जो गीत सङ्गीत क्षेत्रमा लाग्दा कि लेखा हौसी रहेछौ देखा यो क्षेत्रमा लाग्दो पढन्छ किन किन गरिहाल्लो मैले भन्बर देखा पाखुडा तन्काइबाट लाग्दा छौ त मुनलाई किन किन अग्रज कलाकार कि कुरडकानीबाट फाइदा पुग्न सकन्छ क्याकि उनले भौती सन्देशले दिनान एक किसिमले हिट्या यीबाट हिट्या यसरी हिट्यो भने ठेस नाइ लागि सङ्घर्षका आफ्ना पुराना दिनका अनुभवले तमारा माझमा राखान त्यही बेला त मुनलाई लाग्न सकन्छ कि गीत सङ्गीत क्षेत्र अथवा हरेक क्षेत्रमा सङ्घर्ष नगरे सफलता हात नाइलाग्या रहेछ भन्नेलाई हम प्रेरणा पाउन सकौँ आजले बहुतै सङ्घर्ष गरेर यहाँसम्म पुगेका एकजना कलाकार तेजुबिक मायालु हमसित छन् उनसित कुरडकानी गद्दातिर लाग्छनौ देखा समयले थोक्काइ हुन्छ थोक्काइ समयभित्र हामीले झिक्कै कुरडकानी गद्दु पर्ने हुन्छ तेजुजी हजुर अहिले पछिल्ला दिनमा तमरो बहुतै चर्चामा रहेको गीत घुमा कर्म घुमा यो युट्युबमा कति मान्छेले हेरिए गीतलाई अब युट्युबको माध्यमबाट अब कसरी मैले आज भोलि सर थाहा नपाएको छु हामी नेटवर्कको खतबत्ती भएको ठाउँमा छौँ हेरेर सर्दिपट्टि हाम्रो यहाँ त अब नेटवर्कको त अलिकति प्रभावै छ अहिले अब नेटवर्क कहाँ कहाँ टावर हालिरहनु भनेर शिक्षाहरू चाहिँ विकास त बिस्तारै हुने लाग्छ सर हाम्रो देश त हुने बेला त प्रेसिडेन्टले तनातन के छ कि खालीले कल बनाउन देखा यसो हुन्न चाहिँ अब तपाईँले खाले मलाई धेरै दुःख भयो मेरो घरबाट माथि आएपछि हजुर जस्तो कुराकानी हुन्न छ कति होला सर अब कति भ्युज हुने अब के गीतले पैसा कमाले त म नै सोच्छु सर
तर अब देश प्रदेशमा कसो ढोकाइ भोकेका मान्छे ल निको रहेछ गीत जोड भर्दिएला के लाग्ने जस्तो मलाई महसुस हुन्छ सर। अब ठिक छ ये गीत बठेलै लगानी उठ्या आधार नाइ थियो तयको मतलब हजुर ये गीत बठेलै लागे कि लगानी उठ्ने सम्भावना नाइ थियो अब एकदम सर। अहिले कसरी भन्नु नै थिङ जस्तो लागेको छ सर। अब कलाकार क्षेत्रतिर लागेका कलाकार मित्रहरूलाई थाहै होला हाम्रो मौलिक बेहोरा यसो हामीले निको बनाए कुनै चाडपर्वलाई आधार बनाए त्यसो विषयवस्तु देखे सुनेको एकदमै त्यसो बनाएपछि कमै जानिन्न सर। अडियो या भिडियो जसोले हो यहाँ हामीले त अहिलेसम्म परे मेरो भिडियो अहिले यो देशभक्ति गीत मात्रै हो सर। तपाईँलाई लाइभ त्यसो हामीले बने लेकिन भिडियो जसो बनाए लगानीले अब कमै भयो सर। लगानी त भट्टेन अब बढ्दै जाने यो हाम्रो आउने बाटो भने त अब युट्युबको अब युट्युबका सरहरूलाई अब निका भए विश्वासले भएपछि ल नाम गोले गयो अब राम्रो गुगल च्यानलसँग दर्ता भएका च्यानलमा गीत भएबाट अहिले युट्युब च्यानल निजीले युट्युब च्यानल आफ्नो छोरीहरूले आफ्नो गीत हाल्न लाग्छन्। जसलाई युट्युबबाटले के आउने कि नआउने अब कहिले गयो कसरी पाइने उसरी गएको सर लाखौँको भ्युजमा गएबाट त्यसरी गीत अब दिन त्यसले काटिन नारायण गीत त अब साथीहरूका बोजनान हामीले सुन्नार्यौँ कुनै बिजी गाइटेन भन्नार्यौँ कसो भन्नार्यौँ समस्या भेटिया कुनै सुन्नान गीत हाम्रो गीत अनि स्थान कम पारेको छ। तपाईँले त भन्नाले अब के गर्दै कोही साथी तस प्रेरणालाई दिन मलाई निको मुन्नानी बच्चो भन्ने साथी अब गीत सुन्ने मेरो गीतप्रति अब भएका साथी दिल लगानी धेरै गरेले यस गीतमा भन्ने यही फरक किसिमको गीत बना त तब त्यो उहाँहरू त्यसले कमाउनु पऱ्यो भन्ने प्रेरणा दिन कुन चाहिँ निकै लाग्यो कुन चाहिँ पशु सडकबाट जस्तो एक गीत बनाउँछु भन्ने होइन कति लाग्ने त्यो लाग्यो भन्ने तपाईँको पैसा कमाउनु फेरि के बाटो होला भन्ने म सोचिरहेको छु सर। अब अहिलेसम्म यस मैले दर्जनौँ गीतमा गीत लेखेर बनाएँ गाए स्वर दिएँ त ठिकै छ नयाँ व्यक्ति गीत लेख्छु देशभरि युट्युबमा बढी पपुलर हुनु भन्ने मैले नयाँ सोच्छु सर। अधिकांश कलाकारको कसो देखियो गीत सङ्गीत क्षेत्रमा भने हजारौँ गीत गाएला एक गीत हरेक कलाकारका जीवनमा इस्यु बनिबर हुने रहेछ कि जय गीतले सारा श्रोता दर्शकसम्म पहिचान भइदिने क्याकि तमले बहुत गीत त लेखिरहेछौ यो अगाडिलाई बहुतै गीत गाइलै रहेछौ गाइसके पछाडि अहिले घुमा घुमाले मात्रै तमलाई यति चर्चामा लिइसके पछाडि किन बेला तेजुबिक मायालुलाई गायक रहेछन् भनेर देखा बहुत जसा मान्छेले थाहा पायो यो गीत तमरो एक सफल गीत हो जसो लागन्छ। बहुत बिट्टो कार्यक्रम ढोका भेटमा मूल्य बजाया तमारा शब्द सुनन्या जयमा छ देखा कभै जेलमा कभै रेलमा घुमा कर्म घुमा मान्छेलाई हरेक बेला कर्मले घुमाइरहेछ देखा कोही कसै समस्यामा छन् कोही कसै समस्यामा छन् सन्तुष्ट कोही नै थियो तपाईँलाई यो जिन्दगी बडा अचम्मको छ एक किसिमको रङ्गमञ्च जस्तो छ घुमाइरहेछ तमारा शब्द सुनन्या भौती मौलिक शब्द छन् वास्तविक मान्छेको पीडा तमारा गीतभित्र छ ये उल्ले ये गीत सुनन्या हरेक मान्छेलाई रोइ हुन्छ जस्तो लागन्छ। अब के गर्दौँ घुमा कर्म घुमातिर लाग्दौँ त एकदम सर त्यसै बिचबाट एकदम छ म घुमा कर्मको ल हजुर किनकि भाग्य मैले पालना गर्दैछु सर त्यसो छ गर्नु हुन्छ सुरु गर। छाते बाबीको लैजान्छ घुमा कर्म घुमा यो जमिन जैजात कठै रातनी नहीं दीना भूख नहीं वो मेरी रुमझुमा अब छिट्टै फर्किआउँछु घुमा कर्म घुमा प्यारे जन्म्या था कठै रातनी नहीं दीना भूख नहीं वो मेरी रुमझुमा प्यारे जन्म्या था कठै रातनी नहीं दीना भूख नहीं वो मेरी रुमझुमा। itu sih produksi radio दर्शकले खुसी छ सर। जीवालाई बहुतै मान्छे खुसी छन्
विशेष खुसी हुनुपर्नेवाला खुसी सन्तान यो गीत सुनन जा कसो भन्नान् एकदमै खुसी छन् सर। अब जसरी यो क्षेत्रतिर मैले लगानी धेरै गरेँ सर। अब थाहै छ, बाबालाई थाहै, इजोलाई थाहै, आफ्नो अरूमा त्यो जीवन सङ्गीतलाई थाहै भएर कुरा बि। तर पनि ठिक छ, यसरी सुख दुःख अब कन्जे अब यो पाराले होइन आँखा बुद्धि अब सुन्नान देख उहिले खाले फलाने मान्छे यो क्षेत्रतिर थियो यो हो भन्ने किसिमले चिनिरहेछ मलाई। गायक भन्नुन्जेल अलि मलाई निकै लागेको छ सर। एक मस्तका साथीसँग कोही मास्टर हुन, डाक्टर छन्, विभिन्न छन् होइन, अर्को आफ्नो आफ्नो निकायतिर छन्। मैले यो त्यसैलाई अङ्गले हुने त तुलीले आज मलाई खोज्या कहाँ छन्, के छ तम्रो बसाइ भन्ने यो मेरो पछाण भनौँ, मेरो ढोकाबिट आज लाखौँ मित्रसम्म गरिदिया। न त कहाँ आएको बेटा सर। मैले एक सामान्य कसै घरमा घुम्ने थिएँ, कसो मलाई मौका नै सायद मिल्ने थियो सर, नै मिल्ने थियो सर। घरकी मौजो सबै खुसी रहन्। म परिवारका बारेमा थोक्काइ कुराकानी जोडिहाल्नु। कतिजनाको म परिवार छ, कति छन् नन्तिना? सर मेरा 3 छन्, दुई छोरी छन्, 2 चेली, एक चेलो छ सर। कक्षा 9 मा पढ्दा छ अहिले। अभी हाम्रो भुवनेश्वर माध्यमिक पढ्दा छ सर। 9 मा पढ्दै गेदाका बाबा भइसकिया रहेछौ। कबै काहीँ जीवन सङ्गिनीले गेदान के लेखा अब कापी किताब किनिदियो, तै गीत गाउने रुपियाँले हडेल नुना कपडा किनिदियो, खाना के चाहियो, लौना कि चाहियो, तैतिर जन लागो भनेर कबै काहीँ गुनासुनाइ गर्दा त? अब त्यो त हुने कुरा नभए सर। अब कबै त हुन्छ ल, सायद हजुरले बुझिया कुरा भन्ने चाहिँ पऱ्यो सर। अब त्यो तनाव त हामीलाई आइरहन्छ, समस्या त अब भन्ने बेला लाग्ने जाति सुधारन्छ अरे उपछि आउने भन्ने त हामीले ढाकेले सर। घरपट्टि पहिले क्यासेट ठेक्को 50,000 रुपियाँ लाग्दियो, 3 लाख कमाउने हाम्रो त गीत धेरै झन् भन्ने किसिमले हामीले घरपट्टि ठगाएपट्टि जब गर्नुभयो पैसा नलगिहालेन आयो सर। त्यो बेला पैसाले थियो, अब अहिले त पैसाले हरायो सर। जो दिन उधारो भन्ने थियो, अब ठुलै बन्द भयो। अब महँगै हाम्रो त देशमा कसो भयो। अब किसिमले समस्या छ। अब खानतिर अब यो गाडा क्षेत्रतिर हेर्दा सर के हेर्दा अब समस्या छ। कसरी गाई गोरु पाल्यो, कसरी मान्छे पालिने। पहिलेका मान्छेले भेटा मिल घाँगर खाएको थियो, आफ्नो के खजुरीमा त मिल घाँगरले मिल्दैन त मुस्किल छाप्दा सर। म त उसले आयो आफ्नो आर्थिक किनबी रोजगार किनबी सर परदेशका भएर गयो होइन। हाम्रो 19 बिघाजी त्यो भाइ भन्थ्यो होइन, बा परदेशै नै परदेशैको दिन भन्ने एक सुर्ता त धेरै छ भने गीत त गीत धेरै बजाउँछ सर भारत छ। उसो छ सर। अब परदेशी कर्म अब घुमाइएको छ सर। त्यही भएर अब म तसो देखेँ सर, मेरो भावनामा आयो जति सदनसी कर्मले कति ठाउँ डुले कातेर पैसा लेखा धेरै ठाउँ डुलियो। अब त्यहाँ बेच्छ त नगरी छाडेपछि घर आउने साउदले त अलि हुन्छ। अब हाम्रो ठाउँतिर अहिले भगवान् छन् मान्छेहरूले जहिलेले सापटी दलीसम्म दिने काम, अर्को काम गरिएको छ सर। जलखेल चलाउनाले हाम्रो जीविका चलिरहेछ। बहुत ही खुसी लाग्यो तेजुजी, आज तुमसित गीत सङ्गीतका बारेमा कुराकानी गर्या, तमारा मौ परिवारका बारेमा कुराकानी गर्या। सङ्घर्ष के कथा व्यथा छ, हरेक मान्छेले सङ्घर्ष गर्दै पड्या रहेछ जीवनमा। सङ्घर्ष नगर्यो भने सफल हुन नसकिने रहेछ भन्ने एक उदाहरण तमलाई हो। विशेष सपोर्ट गर्यो भाइहरूले। मेरा दुई भाइ छोरी, मेरा 2 बहिनी चाहिँ उनले मतलब बिहा सबै भइसक्यो। अब 2 भाइहरूले भारततिर संसारिस महामारीकै जोखिममा अब यहाँ त जिन्दगी नहुने भयो त उनले काली शब्दबद्ध भयो। उनले सजग छन् एकदमै गीत सङ्गीततिरले लागिरहँदा किनकि एक छोरा हुन्छ भन्ने कुराकानी त थियो। अब सर कर्मल टोलीहरू घुमाएको भनेको हुन्छ भन्नुहुन्छ, यताउता विभिन्न समस्या आइरहन्छ। जब तक कर्मले तमलाई घुमायो, गीतले सफल बन्यो, थोक्काइ ठक्करले खनै पड्या रहेछ। ठक्कर नखन्जासम्म शब्दले दिमागमा त एक किसिमका नहुने ऱ्यान भन्नेलाई बुझियो क्या कि भोग्दै पर्छ सर। आम बात अब सबै मान्छेको दिमागतिर त्यसो भए हरेक प्रत्येक मान्छे कलाकार क्षेत्र गीत गजलतिर यो क्षेत्रतिर लाग्दैन सर। उनको छुट्टै हुन्छ। अब आफ्नो आफ्नो शैलीमा लेखे हुन्न गीतहरू, सबैले आफ्नो आफ्नो मर्जीले गरेर सङ्गीत अब कसैले हामीले नगर भन्नुलाई पाइएको छैन सर। उनको मर्जी छ। अब सुन्ने तै किसिमको गीतले सुन्दिन रहेन। अहिले त युट्युबको जमाना छ सर। पहिलेदेखि रेडियोले यति हुन्छ भने गाउँमा कोही देश प्रदेश ल्याउनेवाला रेडियो ल्याउँछ भने उनीहरू रेडियो सुन्नेको लेखा मिलवाला त भेगा 2-3 लाख सुन्थ्यो भने जब कपाल कपाल भयो धेरै ढुङ्गाडाहरूले सुन्छ भने 1-2 रेडियो हुन्छ। अहिले के छ सर, जमाना युट्युबको छ। तपाईँलाई जुन युट्युबले सबै कुरा भेगाइरहेको छ सर।
सडक पे जाँदा मोबाइल जिदिन दिन त्यसपछि जानु अहिले रेडियो यसो कस्तो कार्यक्रम बजाउँछ आदि प्रेरणामूलक कार्यक्रम सन्देश हाम्रो भाषा संस्कृति वेशभूषा यो जग्गामा गएर भन्ने कार्यक्रम पुरा यहाँ अहिलेका विद्यार्थी भाइ बहिनीलाई नै चिन्किन फेसबुकतिर अर्कोतिर अब लाग्यो भने अब कहिले के भन्नु सर बिस्तारै तेजुजी समस्या हजुर तमसित कुरडकानी गद्दा गद्दै आजकी लेखा ढोका बिटको समय सकिया हो देख्या आजले कुरडकानी गद्य मन त थियो मन होइबरलै के गद्य समय सकिया थाहै नै हुनु देख्या 8:45 निस्क्यो हाम्रो स्टुडियोका घडीमा छड्डी बार तमलाई के भन्ने मन लागिरहेछ त ढोका बिटका माध्यमबाट के कुरड भन्ने मन लागिरहेछ भने भनिदियो तैपछा बिदाबारी हुँला एकदम भन्न के छ सर अब म यही भन्न सर हाम्रो यो लोकप्रिय कार्यक्रम जो ढोका बिट छ ढोका बिट हाम्रो सेभेन स्टारले जो बजाइरहेको छ यसरी अर्को स्टुडियोबाटले सुदूरकी पछाड अर्को छ हाम्रो मौलिक बेहोरा आफ्नो चार्ट यो सबै कुराको जग्गैमा जहाँसम्मले गर्दै सकेसम्म गर मै खाउँ मेरै मात्र भन्ने भावना राखेबाट होइन भोलि मरिने भन्ने भावना राखेर चाहिँ एकअर्काप्रति काम व्यापार गरिदियो भन्न चाहना सर अब विशेष गरेर आज जो मौका दिया सरले मलाई एक लेखा त मैले हृदयका माझबाट हजुरलाई प्रवृत्ति हाम्रो ओजीलाई एकदमै सम्झेर उनलाई पनि मेरो नमन छ सर नन्दा हाम्रो नलिन दाजुजीलाई धेरै धन्यवाद दिए उनले मलाई यो मौका विशेष जुटायो सर हजुरलाई धेरै धन्यवाद दिए सर लौपुत तेजुजी कार्यक्रम ढोका भिटलाई समय उपलब्ध गराइदिया तैकी निम्ति तमलाई ढोका भिटकीतिर अहिले झिक्कै धन्यवाद दिए हजुर धन्यवाद नमस्कार श्रोता सङ्गी आजकी ढोका भिट नवोदित डेउडा गायक र सर्जक तेजु बिक मायालुसित गरे आजको कार्यक्रमलाई तमलाई मन पर्यो भन्ने विश्वास हामीले लिइराख्यौँ हिजोसम्म कार्यक्रम ढोका भिट सुनि साथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिए त्यसरी कार्यक्रम ढोका भिटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट नागार्जुन मौर्य उद्योग दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक र भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडीजीलाई भौती धन्यवाद दिबर धन्यवाद दिन त पल्ला खण्डा सङ्गीलाई छुट्टा छ देख्या पल्ला खण्डका सङ्गी प्रेम ओड रे नवीन राज अवस्थीलाई भौती धन्यवाद दिबर जानजानी बार आजका हाम्रा पाहुना नवोदित डेउडा गायक रे सर्जक तेजुबिक मायालुले गाएको भौती मिठो डेउडा गीत तुम्हारा माझमा छाडेर आजकी लेखा भनेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तमणे निकेर खाया निकेर सिया निका सुइना हुइजोन लौपै नमस्कार जेलमा कैलै रेलमा घुमा कर्मा घुमा कैलै चिल गाडीमा कठै रातले नै दिन भोक्नै हो मेरी रोमा झोमा सुर्ता मात्रै पर्दा